Hello students, welcome to Economics Guruji and I'm your mentor Ashis. In our last video, we saw how national income is calculated through income method. Aajako video ma census of production method ya value added method bare ma bujhne chhau. First, definition herau. In the product method, a complete census of all the products produced by different members of a nation during a given year is taken into account, and the sum total of these values gives us an estimation of GNP. Arthat, product method ma desh ka nagarik harle ek barsha bhitra ma jatti pani vastu ra sewa haru utpadan garchan tesko mulya lai jodinchha ani jati total value ya kul sankhya niskincha teslai nai GNP ya GNI bhaninchha. Tara yes paddhati ma केही वस्तुहरुको दोहरा गणना या मल्टिपल काउन्टिङ हुने सम्भावना छ. जस्तै मानिलौ कुनै इकोनोमीमा गहुँ उत्पादन भयो र त्यसको मूल्य 1000 रुपैयाँ भयो अरे. यदि त्यो गहुँलाई त्यही वर्ष चक्कीमा लगेर आटा बनायो अनि त्यो आटाको मूल्य 1500 रुपैयाँ भयो. यदि फेरि त्यो आटालाई पनि लगेर ब्रेड बनायो त्यसको मूल्य 25 रुपैयाँ भयो भने अब हामीले एक वर्षभित्र उत्पादित वस्तुहरुको मूल्य गणना गर्दा गहुँ आटा र ब्रेडलाई लियौँ भने त्यहाँ मल्टिपल काउन्टिङ भएको कारण हामीले गलत हिसाब पाउँछौँ. किनभने 1500 रुपियाँको आटाभित्र 1000 रुपियाँको गहुँको मूल्य पनि जोडिएको छ. त्यसैले गहुँको गणना दुईपल्ट भयो. त्यसरी नै ब्रेडभित्र पनि 1500 रुपियाँको आटा छ. अब आटा र ब्रेडलाई अलग अलग गरेर जोड्दा आटा दुईपल्ट जोडियो अनि हिसाब गलत भयो. त्यस्तो दोहोरा गणना या मल्टिपल काउन्टिङ हुनु हुँदैन. मल्टिपल काउन्टिङबाट बाँच्नका निम्ति विशेष दुई पद्धति छ, फाइनल प्रोडक्ट मेथड एन्ड भ्यालु एडेड मेथड. फाइनल प्रोडक्ट मेथड अन्तर्गत हामीले फाइनल प्रोडक्ट या अन्तिम उत्पादनलाई मात्र लिनुपर्छ. यहाँ हाम्रो फाइनल उत्पादन हो ब्रेड, त्यसैले त्यसको मूल्यलाई मात्र हामीले लियौँ भने नेसनल इन्कमको मूल्य 2500 रुपियाँ हुन्छ. भ्यालु एडेड मेथड अनुसार हामीले उत्पादनको हरेक स्टेजमा कति भ्यालु एड भएको छ त्यसलाई मात्र लिन्छौँ. जस्तै गहुँ उत्पादन हुनु अघि केही थिएन, त्यसैले गहुँ उत्पादन हुँदा भ्यालु एडेड भयो 1000 रुपियाँ. गहुँलाई आटा बनाउँदा भ्यालु एडेड भयो 500 रुपियाँ. अनि आटालाई ब्रेड बनाउँदा भ्यालु एडेड भयो 1000 रुपियाँ. त्यसैले कुल नेसनल इन्कम भयो 1000 प्लस 500 प्लस 1000 इज इक्वल टु 2500 रुपियाँ. यो चाहिँ हाम्रो नेसनल इन्कम हो.